नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। आजको यो भिडियोमा हामीले मल्टिपल एन्ड सब मल्टिपल एंगलसँग सम्बन्धित एसी एक्जामिनेसनमा आउने केही इम्पोर्टेन्ट क्वेशन्सहरू सल्भ गर्नेछौँ। विशेष गरी आजबाटका केही एपिसोडहरू हामीले ट्रिग्नोमेट्री च्याप्टरसँग अन्तर्गत रहेर केही इम्पोर्टेन्ट क्वेशन्सहरू मोडल वाइज सल्भ गर्ने प्रयास गर्नेछौँ। विशेष गरी टिआर सिमखराको प्र्याक्टिस बुकमा चाहिँ केन्द्रित रहेर मैले केही प्रब्लमहरू सल्भ गर्नेछु। सबैभन्दा पहिले हामीले भेरी सर्ट क्वेशनको मोडल 1 जुन चाहिँ मल्टिपल एन्ड सब मल्टिपल एंगल्सको एक्सरसाइज अन्तर्गत रहेको छ, मोडल 1 त्यहाँबाट हामीले सुरु गर्नेछौँ। सबैभन्दा पहिला मल्टिपल एंगल भने के हो भन्ने क्वेशन जस्तै एक्जाममा सोधिदिन सक्छ 1 मार्क्सको, व्हाट इज मल्टिपल एंगल। पहिला कुरा तपाईले के बुझ्नु पर्यो भने जस्तै कुनै पनि राइट एंगल ट्रायंगलमा, जस्तै मानौ एउटा राइट एंगल ट्रायंगल हो, यो राइट एंगल ट्रायंगलमा यो राइट एंगल ट्रायंगललाई मैले नामाकरण गरेँ एबीसी भनेर, एबीसी भनेर नामाकरण गरेँ है, जो चाहिँ बी मा राइट एंगल छ, बी मा राइट एंगल छ। र अनि मानौ अहिले रिफरेन्स एंगल भनेको एंगल ए हो। रिफरेन्स एंगल आवश्यकता अनुसार हामीले ए लाई या सी लाई जसलाई पनि मान्न सक्यौं, अर्थात् चाहिँ हामीले कसको सन्दर्भमा कुरा गर्दैछौं भन्ने कुरा रिफरेन्स एंगल हो। मानौ एंगल ए अहिलेको लागि रिफरेन्स एंगल हो हैन, यसलाई रिफरेन्स मानेर हामीले काम गर्दैछौं। रिफरेन्स भन्ने बित्तिकै एक्युट एंगलहरु मध्ये हुने भयो हैन, यो चाहिँ राइट एंगल भयो। रिफरेन्स एंगलको अपोजिटको साइडलाई हामीले परपेन्डिकुलर भन्छौं, अनि त्यसैगरी 90 डिग्रीको अपोजिट साइडलाई हामीले हाइपोटेन्युस भन्छौं र रिमेनिङ साइड जुन छ त्यसलाई बेस भन्छौं भन्ने कुरा हामीलाई थाहा भएको कुरा पनि हो। अब खासमा यहाँ मल्टिपल एंगल भनेको के भन्दा, जस्तै यो ए भन्ने एंगल चाहिँ कुनै रिफरेन्स एंगल हो भने यसको मल्टिपल एंगल भन्नाले ए लाई चाहिँ ठुलो बनाउने स्केलरले हामीले मल्टिप्लाई गरे निकालेको अर्को एंगल भन्छ ए भन्दा ठुलो एंगलहरु जुन चाहिँ ए को मल्टिपल हो। जस्तै ए भन्दा ठुलो एंगलहरु ए को मल्टिपल भने के हुन सक्छ, जस्तै 2a हुन सक्छ। 2a भनेपछि यो अझ नजिक जाला हैन, जस्तै यो एंगल 2a हुन सक्छ हो। 2a यो ए भन्दा पक्कै ठुलो होला, जस्तै a 30 डिग्री छ भने यो 2 * 30 60 डिग्री होला हैन। त्यसैगरी 3a अझ यो भन्दा ठुलो होला, किनकि जति नजिक नजिक जान्छ एंगल के होला, ठुलो एंगल हुँदै जाला हो। जस्तै ए भन्दा ठुलो एंगलहरु हामीले बनाउँदै छौं कुनै स्केलरले मल्टिप्लाई गरेर। ए को मल्टिपल एंगल भन्नाले 2a, त्यसैगरी 3a, त्यसैगरी 4a, त्यसैगरी 5a, यसैलाई मल्टिपल एंगल भन्छौं। तर यसको सब मल्टिपल एंगल भनेको ए भन्दा सानो बनाउने, ए जुन यो एंगल छ यो एंगल भन्दा सानो बनाउने गरेर हामीले यसलाई मल्टिप्लाई गर्नु पर्यो। जस्तै 1/2 ले मल्टिप्लाई गर्यो भने ए भन्दा सानो आउँछ। जस्तै ए भन्दा 60 डिग्री छ भने 1/2 अफ ए भनेको 30 डिग्री हुन्छ, अर्थात् a/2 भनेको 30 डिग्री हुन्छ। त्यसैले ए को सब मल्टिपल एंगल भनेको a/2, a/3, a/4, a/5 भनेर हामीले बुझ्न सक्छौं। अब यही कुरा हामीले एक्जाममा आयो भने कसरी लेख्ने त भन्ने कुरा एउटा इम्पोर्टेन्ट हुन सक्छ। जस्तै 1 को ए मा हामीलाई सोधेको के छ भने व्हाट इज मल्टिपल एंगल भनेर सोधेको छ। व्हाट इज मल्टिपल एंगल भन्ने बित्तिकै ओ एंगल हामीले लेख्न सक्ने कुरा, यो भनेको त एउटा एंगल हो, एन एंगल, एउटा यस्तो एंगल which can be expressed as a greater multiple of reference angle. Reference angle is known as मल्टिपल एंगल भनेर भन्न सक्छौं। 1 को ए मा चाहिँ तपाईले लेख्नु पर्यो भने यसरी लेख्न सक्नुहुन्छ। अर्थात् फर एक्जाम्पल जस्तै हामीले के भन्न सक्छौं भने इफ ए इज एन रिफरेन्स एंगल, ए चाहिँ एउटा रिफरेन्स एंगल हो मानौ, रिफरेन्स एंगल, देन अब ए लाई हामीले 2 ले मल्टिप्लाई गर्यौं 2a भयो, 3 ले मल्टिप्लाई गर्यौं 3a, 4 ले मल्टिप्लाई गर्यौं 4a, यो डट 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 अरु पनि सो अन। सो आर द मल्टिपल एंगल्स अफ ए। यो कुरा हामीले बुझ्न सक्छौं। पक्कै पनि तपाईले बुझ्नु भएको होला। जस्तै एंगल्स अफ ए, ए भन्दा ठुलो एंगलहरु
हैन हामीले बनाउनु पर्यो जस्तै a/2 गर्यो भने त सानो आउँछ a/3 गर्यो भने पनि सानो आउँछ जसले a भन्दा ठूलो हामीले भ्यालु अब लिइरहेको छौँ हेर्नुस् त पोजिटिभ इन्टिजर म लिइरहेको छु जस्तै 2 3 4 हैन त्यसरी 5a होला त्यसरी 6a होला मैले a भन्दा ठूलो भ्यालुहरु मैले यहाँ लिएको छु विशेष गरी हाम्रो कोर्समा हाम्रो सिलेबसमा हामीले चाहिँ 2a र 3a सँग सम्बन्धित रहेर प्रब्लमहरु म्याक्सिमम प्रब्लमहरु अथवा म्याक्सिमम फर्मुलाहरु योसँग सम्बन्धित रहेर सल्भ गर्नेछौँ त्यसैले 1 को a मा तपाईलाई यस्तो क्वेशन मानौ सोध्यो what is multiple angle भनेर सोध्यो भने an angle which can be expressed as a greater multiple of reference angle is known as multiple angle भनेर लेख्न सक्नुहुन्छ त्यसैगरी अब सब मल्टिपल एंगल को बारेमा लेख्नु पर्यो हैन सब मल्टिपल एंगल को बारेमा लेख्नु पर्यो भने 1 को b मा लेख्नु पर्यो तपाईले हो म्हणजे माथिकै कुरा तपाईले लेख्नु पर्ने हुन्छ तर अलिकति फरक गरेर an angle which can be expressed as a smaller multiple of reference angle is known as submultiple angle भन्न सकिन्छ submultiple angle जस्तै फर एक्जाम्पल हामीले यसलाई लेख्नु पर्यो भने कसरी लेख्न सकिन्छ त फर एक्जाम्पल इफ मानौ a भनेको रिफरेन्स एंगल हो रे a इज रिफरेन्स एंगल a चाहिँ रिफरेन्स एंगल हो भने देन अब यसलाई हामीले सानो बनाउनको लागि डिवाइड गर्छौं नै स्केलर क्वान्टिटीले जस्तै 2 ले भने डिवाइड गरे a/2 a/3 हैन a/4 हो डट सो यिनीलाई हामीले के भन्छौं त सब मल्टिपल एंगल्स अफ a भनेर भन्छौं अर्थात सब मल्टिपल्स एंगल अफ a सब मल्टिपल एंगल्स अफ a सिम्पल छ मल्टिपल भन्ने बित्तिकै a कुनै रिफरेन्स एंगल हो भने 2a 3a 4a यस्तो एंगलहरुलाई तपाईले मल्टिपल एंगल्स भन्नुहुन्छ तर a चाहिँ रिफरेन्स एंगल हो भने a/2 a/3 a/4 डट यसलाई चाहिँ तपाईले सब मल्टिपल एंगल्स भन्नुहुन्छ यो कुरा चाहिँ नोट डाउन गर्नुस् है ल अब हामीले फेरि अगाडि बढ्ने प्रयास गर्छौं अब अगाडि बढ्ने क्रममा अब हामीले 2 को a को प्रब्लमलाई सल्भ गर्छौं विशेष गरी यो मोडल 1 भेरी सर्ट क्वेशन सँग सम्बन्धित रहेर हामीले काम गर्दै छौं यो चाहिँ फर्मुला सँग सम्बन्धित रहेको एक्सरसाइज छ त्यसैले त्यति धेरै गाह्रो यहाँलाई पक्कै पनि लाग्ने छैन म अगाडितिर बढ्ने प्रयास गरे जस्तै 2 को a हेर्नुस् त 2 को a मा के भनेको छ भने राइट sin 2a इन टर्म्स अफ sin a एन्ड cos a sin 2a लाई sin a र cos a को टर्ममा लेख्नुहोस् भनेको छ है 2 को a मा तपाईले यो क्वेशन हेर्नुस् है राइट sin 2a इन टर्म्स अफ sin a एन्ड cos a and so here तपाईलाई sin 2a लाई sin a र cos a को टर्ममा लेख्ने भन्नुको अर्थ यदि तपाईलाई sin a पनि गिवन छ हैन अनि cos a पनि गिवन छ यो दुईटा दिएको छ भने sin 2a कसरी निकाल्नुहुन्छ भन्न खोजेको के खासमा कुन फर्मुला युज गरेर निकाल्नुहुन्छ sin a पनि गिवन छ cos a पनि गिवन छ भने तपाईलाई sin 2a निकाल्ने फर्मुला के हो भनेर तपाईले फाइन्ड आउट गर्नुपर्ने 9 क्लासमा पढ्नु भएको थियो नि सम्झिनुस् त कम्पाउन्ड एंगल sin a plus b भन्ने पढ्नु भएको थियो हो त्यहाँ के पढ्नु भएको थियो sin a plus b मा sin a cos b plus cos a sin b भनेर पढ्नु भएको थियो याद छ तपाईलाई पक्कै पनि अहिले के छ b र a चाहिँ सेम छ भनेपछि a plus b को ठाउँमा पनि a नै लेखिदियो भने यो फर्मुला के हुन्छ sin a यहाँ b को ठाउँमा पनि cos a हुन्छ plus cos a यहाँ b को ठाउँमा पनि a नै हुने भयो गर्दाखेरि यहाँबाट sin 2a भनेको के निस्किन्छ ल भन्नुस् त sin a cos a plus sin a cos a 2 sin a cos a हुन्छ हो यो फर्मुला हामीले युज गर्छौं sin 2a भनेको 2 sin a यो फर्मुला है अब तपाईलाई sin a र cos a दिएको छ भने sin 2a निकाल्नको लागि तपाईले
यो फर्मुला युज गर्नुहुन्छ। जस्तै फर एक्जाम्पल तपाईलाई क्वेशन कस्तो सोधिन सक्छ, इफ sin A इक्वल टु 3/5 cos A इज इक्वल टु 4/5 फाइन्ड sin 2A भनेर सोधिन सक्छ। सरी ए भनेर सोधिन सक्छ। यसरी चाहिँ सोध्न सक्छ। यसरी सोध्यो भने हामीले यो फर्मुला युज गर्छौँ, sin 2A इक्वल टु sin A cos A भनेर है। sin A र cos A दिएको छ भने sin 2A को फर्मुला sin A र cos A को टर्ममा हामीले लेख्नु पर्ने हुन्छ। यो 2A को लागि हामीले लेख्यौं। त्यसैगरी 2B लाई नोट डाउन गर्नुस्। sin A इन टर्म्स अफ sin A/2 एन्ड cos A/2 भन्छ 2B मा है। 2B मा अब तपाईले sin A लाई यहाँ हेर्नुस् है, 2A को ठाउँमा यहाँ A छ, त्यसैले A को ठाउँमा अब तपाईले A/2 लेख्नुहुन्छ। sin A/2 cos A/2। तपाईलाई मल्टिपल एंगलको फर्मुला थाहा छ भने सब मल्टिपल एंगलको फर्मुला तपाईले मजाले लेख्न सक्नुहुन्छ। सम्झिनुस् है, साइन मा चाहिँ साइनको फर्मुलामा sin cos दुईटै छ। साइनको फर्मुलामा यहाँ sin र cos तपाईले दुईटै देखिरहनु भएको छ है। अब त्यसैगरी 3 को A मा के भन्छ, राइट sin 2A इन टर्म्स अफ tan A। sin 2A लाई tan A को टर्ममा लेख्नुस् भनेछ है। अब तपाईले एउटा फर्मुला पटक पटक सम्झिनु भएको छ, लेख्नु भएको छ हैन। tan A को फर्मुला चाहिँ तपाईले एउटा सम्झिराख्नुस् है, यो 2 tan A अपन 1 - tan स्क्वायर A, यो चाहिँ सम्झिनुस्। यो फर्मुला सम्झ्यो भने अब हामीले sin 2 यो चाहिँ tan 2A को है, यो चाहिँ tan A भन्दा पनि tan 2A को फर्मुला मैले लेखेँ। tan 2A को फर्मुला, tan 2A भनेको 2 tan A अपन 1 - tan स्क्वायर A भन्ने फर्मुला थाहा छ। यति फर्मुला सम्झ्यो भने अब तपाईले sin 2A को पनि सम्झिनुहुन्छ, cos 2A को पनि यहीँबाट सम्झिनुहुन्छ। कसरी भन्दा यो यसलाई चाहिँ p सम्झिनुस् हैन। tan भनेको त tan भनेको तपाईलाई थाहा छ नि, tan थीटा भनेको के हो, p अपन b हैन। त्यसैले यो भने p भयो अनि यो भनेको b भयो। अनि बाँकी रहेको जुन आउँछ नि यो चाहिँ 1 - tan स्क्वायर A भनेको b हो 1 + tan स्क्वायर A भन्नेलाई चाहिँ तपाईले h मानिदिनुस् के। यो 1 - tan स्क्वायर A छ भने 1 + tan स्क्वायर A जुन हुन्छ नि हो, यसलाई चाहिँ तपाईले h मानिदियो भने अब sin 2A भनेको त p अपन h हो। p भनेको 2 tan A हो हैन। 2 tan A अपन 1 + tan स्क्वायर A भनेर sin 2A को फर्मुला तपाईले लेख्न सक्नुहुन्छ। यसरी 2 tan A अपन 1 + tan स्क्वायर A भनेर सक्नुहुन्छ। यही कुरा हामीले यहाँ लेख्छौं। भनेपछि 3 को A मा हामीले sin 2A लाई tan A को टर्ममा लेख्नको लागि के लेख्छौं त, 2 tan A p भयो, h भनेको त्यो प्लस वालालाई सम्झिनुस् 1 + tan स्क्वायर A हैन। अब त्यसैगरी 3 को B मा यो चाहिँ राइट cos A भनेको छ, तर यो sin A नै हो अहिलेलाई, किनकि हामीले यो cos A को यो 5B मा पनि छ। यही कुरा हामीले तल पनि गर्नुपर्ने हुनाले यो के रे तलपट्टि 6B मा पनि छ सेम क्वेशन। त्यसैले यो चाहिँ sin B भनेर सम्झिनुस्। 3B मा राइट sin A इन टर्म्स अफ tan A/2 भनेर सम्झिनुस्। त्यो गर्यो भने sin 2A को ठाउँमा यहाँ sin A लेख्छौं हामीले, अनि यता 2 tan A को ठाउँमा A/2 माइनस 1 + tan स्क्वायर A/2 भनेर लेख्छौं है। अब यसरी नै अब हामीले अरु पनि गर्छौं। यो चाहिँ 3B सम्म गर्यौं। अब 4A 4B को पालो। ल यो 4A लाई हेर्नुस् त, राइट cos 2A इन टर्म्स अफ cos A भनेको छ। भनेपछि 4 को A मा तपाईलाई cos 2A को फर्मुला cos A को टर्ममा लेख्नु पर्नेछ। cos 2A को फर्मुला cos A को टर्ममा के छ, 2 cos स्क्वायर A माइनस 1 छ। यो फर्मुला तपाईले लेख्नु पर्यो। भनेपछि तपाईलाई cos A दिएको छ भने cos 2A निकाल्नको लागि यो फर्मुला लेख्नु पर्छ। त्यसैगरी 4 को B, अब तपाईले cos A लाई चाहिँ cos A/2 को टर्ममा एक्सप्रेस गर्नु पर्यो भने 2A को ठाउँमा A हुने भयो, यहाँ A को ठाउँमा cos स्क्वायर A/2 - 1 भनेर लेख्नुहुन्छ। त्यसैगरी 5 को A मा cos 2A र sin A को रिलेसन लेख्नुस् भनेर चाहिँ कहिलेकाहीँ क्वेशन यसरी पनि सोध्न सक्छ, व्हाट इज द रिलेसन बिट्विन cos 2A एन्ड sin A भनेर। cos 2A र sin A बीचको रिलेसन लेख्नु पर्यो भने यसले भन्न खोजेको cos 2A को फर्मुला निकाल्नुस् sin A को टर्ममा भन्न खोजेको।
अब तपाईले मानौ sin a दिएको छ भने cos 2a कसरी निकाल्नुहुन्छ त यो फर्मुला युज गरेर 1 - 2 sin स्क्वायर a भन्ने फर्मुला युज गरेर हैन अब यसैलाई cos 2a को ठाउँमा cos a भयो भने 1 - 2 sin स्क्वायर a/2 भनेर तपाईले लेख्नुहुन्छ है अनि त्यसैगरी अब 6 को a मा तपाईले cos 2a निकाल्नु पर्यो tan a को टर्ममा भनेपछि cos भनेको b/h हो हैन b भनेको मैले अघि भनिसकेको छु b भनेको तपाईले कसलाई मान्न सक्यो 1 - tan स्क्वायर a लाई चाहिँ b मान्ने अपन h भनेको 1 + tan स्क्वायर a लाई मान्ने p भनेको 2 tan a लाई मान्ने हैन सम्झिन सजिलोको लागि त्यसैगरी 6 को b मा हेर्नुस् 6 को b मा cos a लाई चाहिँ tan a/2 मा लेख भनेको छ cos a लाई तपाईले tan a/2 को टर्ममा लेख्दा त्यही माथिकै फर्मुलामा 2a को ठाउँमा a लेख्नु भयो भने a को ठाउँमा a/2 भनेर लेख्नुहुन्छ यसरी 1 + tan स्क्वायर a/2 भनेर यसरी लेख्नुहुन्छ ओके ल यो थियो 6 को b सम्म हामीले गर्यौं अब यसरी नै 7 यसलाई हामीले ट्राई गरौँ सर्ट क्वेशनहरु जस्तो हामीले डिस्कस मात्र गरे पुग्छ 7 को a मा 7 को a हेर्नुस् है राइट tan 2a इन टर्म्स अफ tan a tan 2a को फर्मुला तपाईले लेख्नु पर्यो tan a को टर्ममा भनेपछि 2 tan a अपन 1 - tan स्क्वायर a अब 7b मा चाहिँ tan a लाई tan a/2 को टर्ममा लेख्नु पर्यो भनेपछि 2a को टर्ममा तपाईको के हुने भयो a हुने भयो भनेपछि यहाँ 2 tan a/2 / 1 - tan स्क्वायर a/2 भनेर लेख्नु पर्यो अब 8 को a मा cos 3a लाई cos a को टर्ममा लेख्नुस् है cos 3a लाई एउटा कुरा मैले यहाँनिर 8 को a 8 को b हामीले एकछिनमा लेख्छौं अनि 9 को a र cos 8 को a लाई पनि कम्पेयर गरेर सोच्छ है तपाईले यस्तो हामीले पढ्दै जाँदाखेरि sin लाई पहिला पढ्छौं है sin पछि cos आउँछ हो अफ कोर्स त्यसैले तपाईले सम्झिने तरिका है अनि 3 पछि 4 आउँछ हो sin पछि cos आउँछ sin पछि के आउँछ cos आउँछ 3 पछि 4 आउँछ त्यसैले पहिला sin आउने हुनाले sin मा पनि सुरुमा 3 नै पहिला सुरुमा लेख्छौं 3 पछि के आउँछ 4 आउँछ त्यसैले sin को फर्मुलामा 3 अगाडि cos को फर्मुलामा 4 अगाडि अनि पावर 1 अगाडि आउने भयो sin अगाडि आउने हुनाले पावर 1 वाला अगाडि अनि पावर 3 वाला पछाडी पावर 1 वाला अगाडि पावर 3 वाला पछाडी हेर्नुस् त अनि माइनस यहाँ चाहिँ 3 cos a ठ्याक्कै उल्टो हुने भयो यहाँ चाहिँ -4 sin क्यूब a ठ्याक्कै उल्टो हुने भयो हेर्नुस् है सम्झिनको लागि सजिलो छ sin को फर्म sin भने अगाडि आउँछ cos भन्दा त्यसैले 3 लाई अगाडि लेख्यौ हामीले पावर 1 वाला पार्टलाई अगाडि लेख्यौ cos पछाडी आउँछ त्यसैले पछाडीको 4 लाई अगाडि लेख्यौ हामीले अनि पावर वाला 3 चाहिँ पार्ट वालालाई अगाडि लेख्यौ हामीले हैन पावर 1 वालालाई पछाडीतिर लेख्यौ अब त्यसैगरी अब यो यही फर्मुलाको आधारमा हामीले cos a लेख्न सक्छौं यहाँ 3a को ठाउँमा a लेख्ने बित्तिकै यता a को ठाउँमा हामीले 4 cos क्यूब a/3 - 3 cos a/3 भनेर लेख्छौं है त्यसैगरी 9 को b मा अब तपाईले sin a चाहिँ निकाल्नु पर्यो हैन भनेपछि 3 sin यहाँ a को ठाउँमा a/3 - 4 sin क्यूब a/3 भनेर लेख्न सक्नुहुन्छ अब 10 को a मा tan 3a तपाईलाई चाहियो tan 3a को फर्मुला tan a को टर्ममा तपाईलाई चाहियो tan 3a को फर्मुला है अनि के छ त tan 3a को फर्मुला 3 tan a - tan cube a whole upon so 1 - 3 tan square a भनेर लेख्न सक्नुहुन्छ त्यसैगरी 10 को b मा tan 3a आउने बित्तिकै तपाईले tan a लेख्न सक्नुहुन्छ 3 tan a/3 - tan cube a/3 whole upon 1 - 3 tan square a/3 यसरी मोडल 1 को क्वेशन मैले सल्भ गरे र अघिल्लो मोडलहरु र त्यसैगरी सर्ट क्वेशन र लङ क्वेशनहरुलाई हामीले विस्तार प्र्याक्टिस गर्ने नै छौं आजको यो भिडियोले पक्कै पनि तपाईलाई विशेष गरी नलेज बेस्ड टाइपको क्वेशन
सल्भ गर्नको लागि हेल्प गरेको होला भन्ने मैले आशा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।